मर्निङ बुढी के भयो गुड मर्निङ निन्द्रा पुगेको छैन अब हामी कहाँ जाँदैछौँ 7 बजे उठेको अब हामी कहाँ जाँदैछौँ कति बजी सुतेको थियो पनि भन न 7 बजी उठेको निन्द्रा पुगेको छैन भन्दा अलि अगाडि सुतिन्छ कि 1 बजे ठिक छ अब हामी कहाँ जाँदैछौँ हामी जाँदैछौँ पफिङ बिल्ली किन ट्रेन चढ्न गएको पुरानो ट्रेन ए हो ल ठिक छ त्यसो भए ल अनि हाम्रो कति टाइमको डिस्टेन्स हो आई मिन कति मिनटको ड्राइभ हो 1 hour 30 minutes ल अब हामी ढिलो नगरी जान्छौँ बाई See you guys यो चाहिँ हाम्रो पुरानो ट्रेनवे स्टेसन ल जाम देऊ न टिकट ल जाऊ त उठे फिमेललाई एक्साइटेड तिमी कहाँ छौ भन नि त एक्सप्लेन गर नि त यहाँ बुढी मेरो बुढी चाहिँ यहाँ माइती लेख्नलाई रेडी हो यो चाहिँ हाम्रो पुरानो सिस्टम अनुसार सबै कुरा खिच्छ कि नै भनेर घन्टी बजाउँदै हिँडिराख्नु भएको छ हाम्रो अङ्कल वर्षा हेर न मिस गरिरहेको छु हेर नि तल देखिरहेको छु कहाँ बसेको देखेँ मैले रमाइलो लागिरहेको छ उताबाट खिच्नुपर्छ कि यो बेलामा किनभने आधा ट्रेन देखिन्छ नि त अनि को फोटो राम्रो वर्षा कहाँ हरायो तिमी कहाँ हरायो त्यहाँ जान पनि मिल्दैन यति हो ल ल म फोटो खिचिदिन्छु वर्षा खानेकुरामा के स्टोरी भयो अहिले भनिदेऊ न त के भयो किन ढिलो आयो टेबल नम्बर 14 छ हाम्रो टेबल नम्बर 17 सोचेर उनीहरूले हामीलाई 1 घन्टा पुर्याए ए तर आउने बेला चाहिँ यत्रो आयो जुन हामीले एक्सपेक्ट गरेको थिएनौँ मोर देन वाट वी निड होइन खान सक्छौ रङ वर्ड मोर देन वाट वी क्यान इट ल ठिक छ अब खाम है कहाँ जाने अब कहाँ जाने यो बाटो कता हो यो बाटो म्युजियम जाने ल जाऊँ न त ए यही हो म्युजियम Rolling refill.
त्यसपछि सायद खाजा थियो, चिया अन्डा कफी अन्डा। The story begins back in the year 1900. In those days, there were some farms and settlements around this area, but you could only get to them by muddy tracks. So, some people decided to build a railway line to connect the settlements and make it easier to ship produce and timber down to the city and bring supplies and passengers back up. This little locomotive, 3A, helped to build that line. It was the first Australian-built locomotive of its time. Now, fair enough, it doesn't look too flash right now. But squint your eyes a bit and you might get an idea of what it was like back then. के भयो अहिले भर्खर भन्दियो नि त? We were so lucky कि अलि टाढा के भयो त? पर्सनल क्यारेजमा आयौँ हामी होइन, जस्ट यु एन्ड मी। बुढी अहिले भर्खर केही भन्दै थियौ, म अरू पनि देख्छु त। Bye. Mama Laila sir. सक्यो? कस्तो भयो त? How was your experience? Very nice, very good. जाम अब पार्किङको पो फाइन आयो कि के भयो? Right, we'll see. We don't have any other option.